हेलो साथीहरू, आज चाहिँ फेरि घाँस आएको छ। आज शनिबार छ। आज सन्दीप र म आएको छौँ। घाँसहरू उदैबाट काट्दै आएको छौँ। ए सन्दीप त हिजोकै उम्मेका छन्। अब हामी दुईवटा भर्खर आएका छौँ। तलैबाट उदैबाट काट्दै आएको छौँ। डो आधा भरेको छ। सन्दीप डो त आधा भएको छ। भित्र पानी खान्छ। अब उपारि जाने होला। उताबाट घाम लाग्दैन आएका छन् उत्तर लाइमाबाट। सन्दीप गएको घाँस काट्न। माथि सानसाना नानीहरू माथि गएको नै। माथि सानसाना यता फर्क्यौ त। माथि लुकेका छन्। अब पानी अहिले पछि खाने होला। हिजो आउँछ पानी हिजो आज तल्सी आएको छु। बेली अलि तलै लागेको थियो। बाजारले चारेल थियो। बेली गराउनु लागेको छ। भागिनु बच्याउ पुवार आएन कि बेली चार्या। बेली घाँस आएको त यस्तै भिडियो गराउनु नलागेपछि आयो उताबाट बाजार चार्दै। ऐसेलो अलिअलि नै पाइहाल्छ नि भित्र। ऐसेलो खा ए ऐसेलो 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 कति खाना ल अब हामीहरू घाँस काट्नु जानेछौँ। अनि यो भिडियो चाहिँ कस्तो लाग्छ ल कमेन्ट गर्नु होला। अहिले चाहिँ गुड बाई।